ल आज हाम्रो साथमा आएको छ नयाँ अनबक्सिङ हामीसँग नयाँ कम्पोनेन्ट छ पिसीको है ओके साथमा छ स्यामसङको 870 EVO SSD 2.5 इन्च वाला है लेट्स अनबक्स इट फर्मा यस्तो रहेछ है सो यसमा चाहिँ हामीसँग गाइड पढ्ने हो नपढ्ने भनेर फाल्ने पाइपेट चाहिँ झन्डै फाल्यो भने SSD पनि माफ गर्नु होला सरी मेरो एक्सेस रहेछ अलिकति जिद्दी के सो यो SSD 2.5 इन्च वाला हेर्नुहोस् मजाले अर्को कुरा रिड एन्ड स्पिड पनि हुन्छ है म त इङ्ग्लिसै पढ्नु भुलेछ त एकछिन त सरी यहाँ लेख्छ छैन त्यहाँदेखि यहाँ लेख्छ होला ब्याक यो चाहियो मलाई रिड एन्ड स्पिड सरी यहाँ 550 MB पर सेकेन्ड एन्ड 540 हाइट स्पिड बुझ्नुहुन्छ होला अरू कुरा है मेरो त राम्रो छ सो थ्याङ्क यू हेरिदिनु भएकोमा